अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालयको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म दिपेश घिमिरे। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसै गरी शान्ति र विकासका लागि युवा साझेदारी नेपालसँगको सहकार्यमा रामेछापको हजुरको रेडियोबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्छौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। एउटा चिनिया यात्री भ्रमण गर्दै पाटलिपुत्र शहर पुगेछन्, जहाँ चारैतर्फ खुसियाली मात्र थियो। नगर सफा एवं सुग्घर थियो। बासिन्दाहरू निरोगी, सुखी, सम्पन्न थिए। दुःख, पीर, चिन्ता, कष्ट कसैलाई थिएन। नहर, पानी, व्यापार, खेतीपाती, सड़क सबै उन्नतिका पराकाष्ठमा थिए। ती चिनिया यात्रीलाई आश्चर्य लागेछ, कसरी यो सम्भव भयो। त्यसपछि उनले त्यही त्यहाँको राज्य प्रमुख कहाँ पुगेर सोधेछन्, तपाईँको राज्यमा जहाँ सुकै अनि जो सुकै पनि सुखी अनि खुसी भेटिन्छन्, त्यसको कारण के होला। राज्य प्रमुखले यसको कारण जान्न आफ्ना प्रधानमन्त्रीलाई भेट्ने सल्लाह दिएछन्। त्यसपछि ती चिनिया यात्री प्रधानमन्त्रीलाई भेट्न साँझको बेलामा उनको घरमा पुगेछन्। प्रधानमन्त्री पानस बालेर केही लेखिरहेका थिए। केही बेरको प्रतीक्षापछि प्रधानमन्त्री उठे, अर्को पानसको बत्ती बाले र पहिलेको बत्ती निभाइदिए। चिनिया यात्रीलाई अनौठो लागेछ, अनि पहिलो बलिरहेको बत्ती निभाउनु र नयाँ बत्ती बाल्नुको कारण के हो भनी प्रधानमन्त्री समक्ष जिज्ञासा राखेछ। त्यसपछि प्रधानमन्त्रीले भने, पहिले बलिरहेको बत्तीको तेल सरकारी कोषबाट किनिएको थियो र म त्यति बेला सरकारी कामकाज गर्दै थिएँ। अहिले बलिरहेको बत्ती मेरो निजी रकमबाट किनिएको हो, किनकि म तपाईँसँग अहिले म आफ्नो निजी कुराकानी गर्दैछु। त्यसपछि ती चिनिया यात्रीलाई पाटलिपुत्र सहर त्यस्तो सुखी सम्पन्न बन्नुको अर्को रहस्य खतल्नु नै परेनछ। उनी फरक्क फर्किए। युवा साथीहरू, यो सत्य हो, प्रत्येक व्यक्ति पाइला पाइलामा इमान्दार बन्ने हो भने गाउँ, टोल, सहर परिवर्तन हुन कुनै बेलै लाग्दैन। संसार परिवर्तन यसै गरी त हुने हो नि। व्यक्ति, परिवार, टोल, गाउँ, क्षेत्र, देश हुँदै संसार। त्यसैले अरूले के गरिरहेको छ या उसले चाहिँ गर्न हुने, मैले किन त्यस्तो गर्न नहुने भनेर कहिले पनि नसोचौं। सकारात्मक कामको थालनी आफैबाट सुरु गर्नुपर्छ र त हामी पहिलो हुन सक्छौं। कार्यक्रममा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी दुर्गम जिल्ला बझाङमा बसेर सामाजिक क्षेत्रमा काम गरिरहेका एकजना युवासँगको कुराकानी प्रस्तुत गर्दैछौ। कार्यक्रम सुन्दै रहनुहोला। अहिले पनि कतिपय ठाउँमा छोरा र छोरीको बीचमा विभेद व्यापक छ। छोरा जन्मिए खसी, छोरी जन्मिए फर्सी भन्ने उखान अहिले पनि दुर्गम गाउँघरमा व्यापक रहेको पाइन्छ। सुदूरपश्चिमका दुर्गम गाउँघर पनि यसबाट अछुतो छैन। छोरा जन्मिए खुसी हुने अभिभावक, छोरी जन्मदा दुखी हुने गरेका पाइन्छन्। तर जय पृथ्वी नगरपालिका बझाङका श्याम नेपाली यसभन्दा फरक। जामका काश्यम कुमार नेपालीले छोरी जन्मेको खुशियालीमा अस्पतालका बिरामीलाई फलफूल वितरण गर्नुभएको छ। पहिलो सन्तानको रूपमा छोरी जन्मिएपछि नेपालीले अस्पतालबाट पाएको सुत्केरी भत्ताले फलफूल वितरण गर्नुभएको हो। छोरी जन्मदा खुशियाली मनाउने जोडी नेपालीको पहिलो जोडी भएको जिल्ला अस्पताल बझाङले जनाएको छ। भर्खरै प्रसारण भएको एउटा आवाज, श्याम नेपालीले आफ्नो छोरी जन्मिएको खुसियालीमा अस्पतालका बिरामीहरूलाई फलफूल खुवाएको बारेमा सामुदायिक सूचना नेटवर्कले प्रसारण गरेको समाचारको केही अंश हो। यस्तो काम गर्ने श्याम नेपाली आफ्नो जिल्लामा बसेर युवाको क्षमता अभिवृद्धि तथा सक्रियताको क्षेत्रमा समेत उत्तिकै महत्वपूर्ण रूपमा काम गरिरहेका छन् र साथै रचनात्मक र उदाहरणीय काम प्रस्तुत गरिरहेका छन्। आज कार्यक्रममा हामी यिनै युवा श्याम नेपालीसँगको कुराकानी प्रस्तुत गर्दैछौ। श्यामजी, यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद। सबैभन्दा पहिला अघि हामीले भर्खर एउटा सानो समाचारको अंश सुन्यौं, जहाँ चाहिँ तपाईँले आफ्नो छोरी जन्मिएको खुसियालीमा त्यो अस्पतालको सबै बिरामीलाई फलफूल वितरण गर्नुभएको थियो। तपाईँको गाउँतिर सबैले यसो गर्छन् कि तपाईँले चाहिँ यसो गर्नुभयो, खास के छ त्यहाँको अवस्था, बताइदिनु न हाम्रा श्रोतालाई। खासमा चाहिँ सर, अब बझाङ जिल्ला एउटा अत्यन्त एउटा अलिकति अशिक्षा लगायत चाहिँ अलिकति कुरीति त्यस्तो संस्कारबाट गर्सित भएको एउटा जिल्लाको रूपमा चाहिँ छ अझै पनि सुदूरपश्चिममा। त्यो त एउटा हामीले गरेको कुरालाई सहजै रूपमा उहाँहरूले स्वीकार्ने त परिरहोस्
होइन तथापि चाहिँ उहाँले अहिलेसम्म एउटा छोरीलाई सन्तानको रूपमा चाहिँ नलिने प्रचलन छ हाम्रो गाउँघरमा चाहिँ अहिलेसम्म हेर्दाखेरि अचम्मको कुरा गर्नुभयो छोरा र छोरीको बिचमा छोरी भने आफ्नो सन्तान नै होइन यो चाहिँ भोलि अरूको घरमा जाने भन्ने र त्यसलाई गर्ने व्यवहार सुरुदेखि नै फरक छ वा अरू कस्तो छ होइन सुरुदेखि नै हुन्छ हाम्रोतिर के हुन्छ भने छोरा छोरी जब जन्मिन्छ छोरा र छोरी चाहिँ जन्मेर आमाको पेटको के अरे बच्चा चाहिँ जब चाहिँ पेटभित्र रहन्छ त्यति जेलसम्म चाहिँ केही पनि अनुभूति हुँदैन जब उसले बाहिर आइसकेपछि तत्काल चाहिँ मान्छेले उसलाई सोध्ने अब हेर्ने गर्छ छोरा हो वा छोरी त्यति बेलाबाटै नै विभेद सुरु भइसक्छ कि छोरा चाहिँ भए एक खालको व्यवहार हुन्छ विभिन्न चाहिँ भोजपत्र गर्नेदेखि लिएर चाहिँ एक खालको खुसियाली रहन्छ अनि छोरी हुँदा त्यहीबाट चाहिँ एउटा मान्छेको चाहिँ मनस्थिति नै एक खालको बिग्रिने खालको अथवा चाहिँ आमालाई नै मेन्टालिटी टर्चर भनौँ न मानसिक तनाव हुने खालको सेवा पाउनुपर्ने हो त्यो आमाले त्यो पाउनुहुन्न त्यो चाहिँ कुनै हिसाबले हुँदैन किनभने छोरीलाई त हाम्रोमा एउटा खालि बोझको रूपमा जस्तो कता कता देखिएको अघि मैले भर्खरै बोल्दाखेरि भनेको थिएँ छोरा पाए खसी छोरी पाए फर्सी भने त्यो लगभग त्यो उखान आज पनि त्यहाँ अध्यावधिक त्यस्तै छ एकदमै छ एकदमै छ हामीले अहिले प्राप्त हेर्छौँ हाम्रो गाउँघरमा सन्तानको लागि छोराको लागि चाहिँ दुई तीन चारवटा बिहा गरेको तीनटा बिहा गरेको चाहिँ अझैसम्म पनि हामी त्यहाँ आजको दिनमा पनि हामीले दुईटासम्म चाहिँ अहिले हाम्रो जेनेरेसनमा पनि यदि चाहिँ छोरा भएन भने दुईटा बिहासम्म चाहिँ गरेको हामीले देखेका छौँ अनि छोरीको अवस्थामा हेर्नुहुन्छ भने अहिले चाहिँ छोरा पाउनेको लागि चार पाँच छ सातवटा छोरी हुन्छ एउटा घरमा भनेपछि त्यही कारणले गर्दा हो तपाईँले जुन छोरी जन्मेको खुसियालीमा फलफुल वितरण गर्नुभएको चाहिँ राष्ट्रिय स्तरको त्यो सूचना नेटवर्कले प्रसारण गर्नुको अर्थ एकदमै सर मलाई चाहिँ जब मेरो बच्चा हुने हुने बेला थियो मलाई थुप्रैले आशीर्वाद दिँदाखेरि भन्नुहुन्थ्यो छोरै पास भनेर भन्नुहुन्थ्यो उहाँले मलाई हाँसो लाग्थ्यो कि अनि त्यसपछि चाहिँ हिँड्दै जाँदा मेरो म्याडमलाई अधिकांशले भन्नुहुन्थ्यो छोरो पाउनुहुन्छ ढुकाउनुहोस् भनेर तर मेरो चाहिँ म्याम भनौँ न जो चाहिँ उसले पनि अलिकति उहाँ पनि चाहिँ शिक्षित भएकाले गर्दाखेरि हामीले त्यो विषयमा चासो राखेका थिएनौँ अनि त्यसपछि चाहिँ हामीले छोरी पायौँ म पहिलादेखि नै भन्दै आएको थिएँ छोरी होस् भनेर मैले धेरै ठाउँमा मेरो घरको मान्छेले त मेरो आमा बुवाले त छोरा हुन्छ भनेर अनि खसीको चाहिँ तयारी गरिसक्नु भएको थियो होइन त्यसपछि छोरी भइसकेपछि मैले चाहिँ मलाई के लाग्यो भने यो समाजमा चाहिँ अहिलेसम्म पनि परिवर्तन हुनसकेको छैन हामीले नगरे कसले गर्छ भन्ने खालको अनुभूति भयो होइन सन्तान चाहिँ एउटै हो त्यसैले एकाएक चाहिँ मैले छोरी भएको खुसियालीले अब त्यो परम्परालाई तोड्दै अस्पतालका बिरामीहरूलाई चाहिँ एउटा सामान्य फलफुल वितरण गरेर एउटा खुसियाली मनाउने ढङ्गको चाहिँ सोच राखेर मैले त्यो काम गरेको अनि त्यसो गर्दा तपाईँलाई समाजका अरू मान्छेले के भने कस्तो किसिमको व्यवहार गरे केही थरीबाट चाहिँ राम्रो प्रशंसा आयो जस्तै चाहिँ केही सरकारवाला निकायहरू चाहिँ पत्र पत्रिका मिडियाका कुराहरू चाहिँ अन्य मान्छेहरूबाट चाहिँ ठिकै हो भन्ने कुरा आएर तर घरमा चाहिँ गाउँघरको मान्छेले चाहिँ कतिपयले यसलाई हिस्सीको रूपमा पनि उहाँहरूले बुझे होइन के नै भए जस्तो हामीले छोरा हुँदा त चाहिँ भोज खाएको छैन छोरी हुँदा चाहिँ भोज खुवाउने भन्ने खालको एउटा खालको अनुभूति भनौँ न त्यस्तो चाहिँ बनाए तर अधिकांश मान्छेहरूले चाहिँ अहिलेको जेनेरेसनले चाहिँ राम्रै काम गर्नुभयो भन्ने खालको चाहिँ प्रशंसा नैको काम चाहिँ मैले पाएँ यो छोरी जन्मेको खुसियालीमा यहाँले फलफुल वितरण गर्नुभएको एउटा सानो उदाहरण मात्रै हो जुन राष्ट्रिय स्तरको एउटा सञ्चार माध्यमले प्रसारण गरेको हुनाले मैले यहाँसँग कुरा गरेँ यहाँले लामो समयदेखि बझाङमा बसेर खास गरी युवालाई क्षमता अभिवृद्धि चेतना अभिवृद्धि तथा त्यो समुदाय त्यहाँ भएका सामाजिक विकृति विसङ्गतिको विरुद्धमा लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ तपाईँले आफ्नो बारेमा अलिकति हाम्रा श्रोतालाई बताइदिनुहोस् न कसरी त्यहाँ काम गरिरहनु भएको छ खासमा चाहिँ हाम्रो समाजमा अहिले पनि व्याप्त विभेदहरू देखिएका छन् मलाई कहिलेकाहीँ दुःख लाग्छ हामी पढ्छौँ हामी सर्टिफिकेट चाहिँ डिग्रीका लिन्छौँ मास्टर डिग्री पढ्दै गर्छौँ तर पनि त्यो ठाउँमा परेर जाँदा पुनः चाहिँ हाम्रो गाउँघर समाजमा फर्किँदा चाहिँ हिजोसम्म 50 वर्ष अगाडिसम्म चाहिँ जो संस्कारहरू कुसंस्कारहरू अझै गलत संस्कारहरूलाई हामीले त्यसलाई अगालेर बस्नुपर्ने बाध्यता छ धेरै ठाउँमा मैले देखेँ त्यस्ता विकृतिलाई अन्त्य गर्न यहाँ कसरी लागिरहनु भएको छ म अहिले पनि मैले धेरै ठाउँमा चाहिँ वकालत गरेको छु म त्यो ठाउँमा पनि म सामान्य स्थानीय मिडियामा पनि काम गर्थेँ स्थानीय मिडियामा काम गर्दाखेरि पनि म महिला विकासको चाहिँ किशोरी सञ्जालका केही कार्यक्रमहरू पनि सहभागी हुन पाएँ म सानै
जाँदा विद्यालय स्तरमा पनि किशोरी समूहहरू चाहिँ जहाँ रहन्थे छात्र समूहहरू चाहिँ हुन्थे, हामी चाहिँ त्यो विभेदको बीचमा चाहिँ जो खालका चाहिँ हामीमा विभेद देखिन्थ्यो त्यो बेलादेखि नै एउटा क्याम्पेन चलाएर अभियान चलाएर हामीले चाहिँ छात्रलाई प्राथमिकता दिनुपर्छ, छात्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, छोरीहरूलाई पढाउनुपर्छ भन्ने खालको सानो चाहिँ एउटा सामान्य खालको अभियानमा पनि म सहभागी हुन्थेँ। त्यसपछि जिल्ला स्तरका थुप्रै कार्यक्रमहरूमा पनि मैले सहभागी हुने अवसर पाएँ। त्यसपछि बिस्तारै मलाई उत्प्रेरणा जाग्दै गयो कि आफ्नै आँखा अगाडि एउटा नारी भनौँ न आफ्नै आमाको सन्तानबाट जन्मेको हुन्छ, त्यो सन्तानले फरक त्यो खालको व्यवहार पाउँदा भोग पगिरहेको हुन्छ, त्यो देख्दा साह्रै चित्त दुख्छ कि त्यस्तो खालको अनुभूति हुँदा। त्यही भएर मलाई प्रेरणा जाग्यो कि अब चाहिँ यो गलत हो, हामीले नै नलाए कसले गर्ने, हामीले संस्कारलाई तोड्नुपर्छ भन्ने ढङ्गले जो अहिलेसम्म चाहिँ निरन्तर त्यसमा चाहिँ लाग्ने प्रयत्न गरेको। सुदूरपश्चिम भन्ने बित्तिकै लैङ्गिकताको क्षेत्रमा काम गर्नेहरूको दिमागमा छाउपडीको पिक्चर आउँछ, तस्विर आउँछ, र छाउपडीको विरुद्धमा यहाँहरूले पनि खासमा सक्रिय रूपमा काम गरिरहनु भएको छ। यहाँ र मेरो पहिलो भेट चाहिँ धनगढीमा एउटा तालिमको सिलसिलामा भएको थियो, जहाँ यहाँले मलाई धेरै आफूले गरेका सकारात्मक काम र त्यसले ल्याएको प्रभावको बारेमा बताउनु भएको थियो। अलिकति बताइदिनुहोस् न, छाउपडी र त्यसको अन्त्यको लागि त्यहाँका युवा, खास गरी तपाईँ अनि तपाईँ जस्ता युवाले अहिले कसरी काम गरिरहनु भएको छ? सुदूरपश्चिमको हकमा चाहिँ भने जस्तै छाउपडी प्रथा एकदमै विकराल रूपमा थियो र अहिले पनि रहेको छ। हिजो झन्नै घरबाट 400-500 मिटर टाढा चाहिँ बस्नुपर्ने अनि गोठमुनि सुत्नुपर्ने अनि पानी आएको हुन्छ बर्सातको बेला चाहिँ सामान्य पालहरू टेन्टहरू लाएर सुत्नुपर्ने अवस्था थियो। छाउपडीले एउटा धर्मको रूपमा देवी देवताको रूपमा चाहिँ एउटा उनीहरूको दीर्घकालीन स्वास्थ्यमा समस्या हुने अवस्थालाई मध्यनजर नगरिकन त्यस्तो खालको व्यवहार गरिन्थ्यो। हामीले सामान्यतया चाहिँ हाम्रो एउटा जनचेतना कटिवाल श्रोता क्लब थियो, त्यति बेला रेडियो नेपालबाट कार्यक्रम सञ्चालन हुन्थ्यो, त्यहाँबाट चाहिँ हामीले आवद्धता गरेर स्थानीय रूपमा हामीले यो छाउपडी प्रथालाई अन्त्य गर्नुपर्छ भनेर एउटा अभियान, सामान्य अभियान पनि बनायौँ होइन। त्यति बेला चाहिँ थुप्रै घरमा चाहिँ हामीले प्रत्येक ठाउँमा चाहिँ जसरी अहिले शौचालय चाहिँ अनिवार्य बनाएको छ, त्यति बेला त्यसरी चाहिँ छाउगोठ अनिवार्य जस्तै थियो कि होइन। हो त्यो गोठहरूमा चाहिँ हामीले थुप्रै नानीहरू, थुप्रै चाहिँ हाम्रो आन्टीहरू दिदीबहिनीहरू हामीले सुतेको देख्थ्यौँ, बेहाल अवस्थामा थियो, माखाहरू झिङ्गाहरू पुरै चाहिँ अनि लामखुट्टेहरू हुने, सर्प टोक्ने, अनि त्यसपछि चाहिँ इभन यतिसम्म कि एउटा बारीमा समेत चाहिँ टेन्ट हालेर सुत्नुपर्ने अवस्था, मकै बारी हुन्थ्यो, त्यस्तो खालको दर्दनायक पीडा थियो। त्यो पीडालाई चाहिँ हामीले अलिकति कम गर्ने हेतुले त्यहाँको स्थानीय चाहिँ महिलाहरूसँग हामीले सहकार्य गऱ्यौँ, त्यहाँका चाहिँ धर्मगुरुहरूसँग पनि केही खालका कुराहरू हामीले गऱ्यौँ, यो चाहिँ गलत हो भन्ने परम्परा, यो परम्परालाई हामीले चाहिँ स्वीकार्नु हुँदैन, केही सकारात्मक परम्परा छ, हामीले धर्म नमान्ने होइन, धर्मलाई हामी मान्छौँ तर चाहिँ व्यक्तिको स्वास्थ्यमा प्रभाव पर्ने गरेर चाहिँ धर्म चाहिँ उचित हुँदैन भन्ने ढङ्गले हामीले सहकार्य गर्दाखेरि पछि चाहिँ हाम्रो एउटा अभियानको रूपमा पनि थालनी भयो। बिस्तारै चाहिँ जिल्लामा संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोष भन्ने छ, युएनएफपिएफ, उहाँहरूले पनि यो प्रोग्राम चलाइरहनु भएको छ, अनि महिला विकासदेखि लिएर महिलासँग सबै आबद्ध रहेका संस्था सङ्घ संस्थाहरूसँग पनि हामीले एक खालको चाहिँ सहकार्य गरेर चाहिँ अहिले अलिकति चाहिँ पूर्ण रूपमा निर्मल त भन्न मिल्दैन, न्यूनीकरण चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिलेको तस्विर चाहिँ हेर्नुहुन्छ भने जसरी हिजो हामी प्रत्यक्ष रूपमा देख्थ्यौँ अहिले अनसिन छ जस्तो लाग्छ मलाई, पर्दा पछाडि पर्दा अगाडि, हिजो चाहिँ पर्दा पछाडि चाहिँ अहिले भइरहेको जस्तो लाग्छ मलाई। हिजो हामी बाटोमा हिँड्दै गर्दा यस एउटा घरको अलिकति छेउनेर सानो चाहिँ झुप्री लगाएको देख्थ्यौँ, अहिले चाहिँ त्यो देख्न पाएका छैनौँ, कम्तीमा चाहिँ घरको तल्लो तलासम्म चाहिँ सुतेको देखिन्छ, तर खानेकुरादेखि लिएर अन्य व्यावहारिक कुराहरूमा चाहिँ विभेद चाहिँ यथावत छ, उस्तै छ, उस्तै देखि त्यही छोरी जन्मियो भने फर्सी काट्ने, छोरा जन्मियो खसी काट्ने भन्ने खालको त्यो अध्यावधिक त्यो छ, त्यो चाहिँ तर त्यो घट्दो छ, एकदम छ, अहिले चाहिँ केही घट्दो क्रममा छ। अहिले पहिलाको जेनेरेसनले अलिकति दबाव दिएको छ, मैले पनि अहिले भने मेरो घरमा पनि अलिकति दबाव कसो छ भने, जब म चाहिँ एउटा छोरी भयो मैले चाहिँ घोषणा गर्न थालेँ, मैले स्थानीय साथीहरूसँग भनेको थिएँ म चाहिँ छोरी भइसकेपछि एउटा सन्तान भइसकेपछि चाहिँ आफू चाहिँ परिवार नियोजन गर्ने सोचमा थिएँ, तर त्यसलाई चाहिँ एक्कासी समाजले र घरले पनि नस्वीकार्ने जस्तो देखियो कि, त्यसो हुँदाखेरि त्यो दबाव अहिले पनि चाहिँ अलिकति चाहिँ समाजमा अलि नस्वीकार्ने। तर जति दबाब भए पनि यो समाज परिवर्तन गर्ने त तपाईँ हामी जस्ता युवाले हो नि, हुँदो रहेछ, एकदमै सर यहाँले भने जस्तै म स्वीकार्छु। हामीले परिवर्तन भन्ने चिज चाहिँ यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने कुनै यो जादुको छडी जस्तो आफै भइजाने चिज पनि होइन रहेछ होइन, अनि परिवर्तन भन्ने चिज चाहिँ कुनै यो आइस जस्तो एकचोटि ठस्कने फेरि चाहिँ घाम लाग्दा चाहिँ क्या त हुने जस्तो होइन, पग्लिने छैन रहेछ, यो स्वयं हामीले चाह्यो भने के होइन, आफूले चाह्यो भने, संसार परिवर्तन गर्न चाह्यो भने, मैले यो सोच्दा पनि सोचेको थिएन होइन। 81 जब मेरो छोरी भयो मलाई के लाग्यो भने व्याप्त रूपमा समाजमा छोरीप्रतिको घृणा चाहिँ देख्दा मेरो अन्त्य गर्नुपर्छ भन्ने ढङ्गले जब छोरी भइसकेपछि मेरो दिमागमा नयाँ कुरा के आयो भने
राति 11:30 बजेतिरको कुरा हो अनि मैले चाहिँ मेरो म्याडमसँग छलफल गरेँ मलाई चाहिँ एउटा यस्तो गर्ने मन छ होइन यो समाजमा व्याप्त अहिले छोरी हुँदा न मेरो घरमा के भयो आमालाई मैले सोधेँ के भयो भन्नुभयो छोरी भाइ भन्दा चाहिँ आमाले चाहिँ त्यति प्रतिक्रिया देखाउनु भएन त्यति खुसियाले चाहिँ होइन अनुभूति चाहिँ जति उहाँको हुनुपर्ने थियो त्यति भएन त्यसपछि मलाई पनि के लाग्यो भने घरबाटै पनि यस्तो हुन्छ होइन समाजमा पनि फलाना त छोरी भयो अरे भनेपछि त्यसलाई त्यो अवस्थालाई परिवर्तन चाहिँ खास गरी युवाले गर्यो त्यसपछि मैले चाहिँ अब छोरी भइसकेपछि केही गर्नुपर्छ भन्ने हिसाबले अब के गर्ने नयाँ कुरा त भन्दा छोरी जन्मिसकेपछि त्यहाँका बिरामीहरूलाई म बेडमै थिएँ हामी बेडमै थियौँ त्यहाँका थुप्रै बिरामीहरू थिएँ मैले त्यहाँको चाहिँ इन्चार्जसँग सल्लाह गरेँ त्यसपछि लिएर चाहिँ हाम्रो गाविसको सचिव जो चाहिँ अब सरकारी निकायको केही राम्रो सन्देश जान्छ भन्ने उहाँसँग पनि सल्लाह गरेँ स्थानीय मिडियासँग सल्लाह गरिसकेपछि के अरे उहाँसँग अलिकति चाहिँ कोर्डिनेसन गरिसकेपछि मैले बिरामीहरूलाई फलफुल वितरण गर्ने कार्यक्रम राखेँ जसले चाहिँ अलिकति सन्देश राम्रो गाछ गाउँघरमा चाहिँ गरे भने चाहिँ हुँदो रहेछ भन्ने खालको चाहिँ महत्त्वपूर्ण कुरा हो अन्त्यमा तपाईँ जस्ता युवाहरू यो ठाउँमा ती दुर्गम गाउँहरूमा धेरै गाउँहरूमा हुनुहुन्छ जहाँ यस्ता विकृति विसङ्गति अझ धेरै जकडिएर रहेका छन् तपाईँको त नगरपालिका हो जय पृथ्वी नगर नगरपालिका तर त्योभन्दा अझ धेरै दुर्गम गाउँहरूमा ती ठाउँमा बसेर सङ्घर्ष गरिरहेका युवा साथीलाई तपाईँको सन्देश के छ एकदम छोटो म युवा साथीहरूलाई भन्न चाहन्छु विभिन्न विद्वानहरूले भन्नुभएको छ अन्तत युवाहरूले चाह्यो भने सबै चिज हुन्छ होइन हामी चाहिँ परिवर्तनका संवाहक पनि हौ यहाँहरूले नचाहँदैमा चाहिँ परिवर्तन हुँदैन चाहँदैमा पनि कहिलेकाहीँ परिवर्तन हुन्छ भन्ने हुँदैन तथापि पनि हाम्रो भूमिका साँच्चीकै चाहिँ राष्ट्र निर्माणदेखि समाज निर्माणसम्म र घर परिवारलाई परिवर्तन गर्ने भने पहिलो पाइला हामीले टेक्न आवश्यक छ हामीले चाल्न आवश्यक छ असम्भव भन्ने चिज कुनै पनि छैन होइन हामीले अहिले राजनीतिक प्रक्रियालाई पनि हिजोको इतिहास र अहिलेको इतिहासमा आउँदा पनि युवाहरूको ठुलो भूमिका छ यसरी यी संस्कृतिहरूलाई र यी चाहिँ गलत खालका कुसंस्कारहरूलाई हटाउनुको लागि तपाईँहरूले चाहिँ हामी जस्तै चाहिँ मतलब हामी जस्ता युवाहरूले प्र्याक्टिकल्ली क्या अब चाहिँ कुनै चाहिँ सैद्धान्तिक कुरा गरेर भएन हो व्यवहारिक रूपमा चाहिँ एउटा युनियन जस्तो बनाएर तपाईँको चाहिँ युथहरूको एउटा एक खालको चाहिँ समूहबाट सामूहिक प्रक्रियाबाट चाहिँ र व्यक्तिगत ढङ्गले लाग्यो भने असम्भव भन्ने छैन अन्तत यो देशलाई परिवर्तन गर्न समाजलाई परिवर्तन गर्न गाउँघरलाई परिवर्तन गर्न हामी युवा बाहेक अरू चाहिँ सबल शक्ति हुन सक्दैन भन्ने मैले बुझेको छु कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा जय पृथ्वी नगरपालिका बझाङका श्याम नेपाललाई धेरै धन्यवाद आफ्नो मातृभूमि तथा जन्मभूमिमा बसेर युवाको क्षमता अभिवृद्धि तथा उनीहरूको सक्रियता बढाउनको लागि र उदाहरणीयता प्रस्तुत गर्नको लागि यहाँले गरिरहनु भएको योगदानलाई युवा संचार रेडियो कार्यक्रम युनिट धन्यवाद दिन चाहन्छ आगामी दिनमा पनि यहाँको सक्रियता अझ बढ्दै जानेछ भन्ने अपेक्षा राखेका छौं आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो अर्को अङ्कमा हाम्रो भेट हुने नै छ कार्यक्रमलाई अझ राम्रो गुणस्तरीय र रोचक बनाउनको लागि तपाईँको प्रतिक्रिया अत्यन्तै महत्वपूर्ण हुनेछ त्यसैले हामीलाई आलोचना र सरसल्लाहले भरिएका पत्रहरू पठाइरहनु होला यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम युवा संचार रेडियो नेपाल पोस्ट बक्स नम्बर 634 सिंहदरबार काठमाडौँ नेपाल वा तपाईँले हाम्रो इमेल ठेगाना yuwasanchar@gmail.com yuwasanchar@gmail.com मा आफ्नो मनमा उब्जिएका भावना प्रतिक्रिया पठाउन सक्नुहुनेछ आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो जाँदा जाँदै यो गीत मात्र तपाईँलाई छाड्दै बिदा हुन्छौ प्राविधिक साथी सुरेन्द्र पौडेल निशान बुढाथोकी र म दिपेश घिमिरे अबको समय युवाको समय त्यसैले समाज रूपान्तरणको लागि केही उदाहरणीय काम गर्ने प्रयास गरौं नमस्कार